प्रियंका कार्की जी को अथवा आयुष्मान जी को नातेदार दावी करने एकजना विक्रम भन्ने मानिसले मलाई फोन गर्नुभयो र के भन्नुभयो भने तपाईँले बुझ्नु भएको छ कि छैन, उहाँ त नेपालको प्रतिष्ठित घरानाको भान्जी हो, उहाँ दीपक मल्होत्राजीको भान्जी पनि हो भन्ने तथ्य तपाईँलाई थाहा छ कि छैन भन्नुभयो। के धम्की आएको थियो तपाईँलाई? धम्की नभनौ त्यसलाई, अब नरम भाषामा चेतावनी भनौँ। मैले त्यसलाई सिम्पल रूपमा लिएको थिएँ, अलिक कम्प्लिकेटेड कुरा उहाँले गर्नुभयो पछि। अब उहाँलाई त दिनदिनै आफ्नो फुलिरहेको पेटको प्रदर्शनी गर्नु छ, त्यसैले गर्दा यस्तो लाग्छ कि उहाँ ठुलै महोत्सवको रफुचक्करमा हुनुहुन्छ, जुन नेपाली सभ्यता र समाजलाई हजम भएन, हालबल्ला क्यान्डीले पनि पचाउन सकेन। ओहो, प्रियंका कार्कीको हुनेवाला सन्तानको सम्मानमा त के कविहरूले गीत अथवा कविता लेख्नुपर्ने हो? ज्योतिषीहरूले कुण्डलीको लागि अहिले तयार हुनुपर्ने हो? त्यो हुनेवाला बच्चाको लागि 31 तोपको सलामी गर्नुपर्ने हो? त्यो हुनेवाला बेबी, म फेरि पनि भन्छु, कहाँ जन्मिएला? जलम जन्मिन्छ कि किनभने स्विमिङ गरिरहनुहुन्छ? नाइटोबाट जुस खाएको भन्ने कुराहरू पनि छ, यो त ओलमै पहिलोचोटि हो कि जस्तो लाग्छ मलाई। म त चाहन्छु कि उहाँको बेबी अरू 9 महिना नजन्मियोस्। अक्सर गरिबीको खिल्ली उडाउनको निम्ति धनीहरूले पार्टीको आयोजना गर्छन्, ठुला पार्टीको। नमस्कार अनि स्वागत छ हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग केही रमाइला केही समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ पुण्य गौतम अनि चार्लीजी, स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच। जुन यो प्रियंका कार्कीको विषयमा तपाईँले धेरै बोलिरहनु भएको छ आजभोलि, जुन उनी गर्भवती छिन् होइन, उनको फोटोहरू हेरेर तपाईँले चाहिँ केही आफ्नो विचार राख्नु भएको छ होइन, यो मेन राख्न चाहनु कारण के हो? पहिला त म तपाईँलाई एउटा घटना, लेटेस्ट घटना तर ताजा बनाउन चाहन्छु। प्रियंका कार्कीजीको अथवा आयुष्मानजीको नातेदार दावी गर्ने एकजना विक्रम भन्ने मानिसले मलाई फोन गर्नुभयो र के भन्नुभयो भने, यु नो भेरी वेल, तपाईँलाई थाहा छ, विक्रम मात्रै भन्नुभयो उहाँले, मैले सरनेम सोधिनँ। मैले त्यसलाई सिम्पल रूपमा लिएको थिएँ, अलिक कम्प्लिकेटेड कुरा उहाँले गर्नुभयो पछि। उहाँले के भन्नुभयो भने, प्रियंका कार्कीजीको विषयमा तपाईँले बोलेका कुराहरूमा हामीलाई त्यस्तो धेरै आपत्ति छ भन्दैनौँ, असहमतिका कुराहरू धेरै छ, तर तपाईँले बुझ्नु भएको छ कि छैन, उहाँ त नेपालको प्रतिष्ठित घरानाको भान्जी हो, उहाँ दीपक मल्होत्राजीको भान्जी पनि हो भन्ने तथ्य तपाईँलाई थाहा छ कि छैन भन्नुभयो। उहाँको आमा चाहिँ दीपक मल्होत्राजीको बहिनी, अनि उता आयुष्मान देशराजको बुवा पनि भारतीय मूलको हुनुहुन्छ भनेर मलाई भर्खर थाहा भयो। यद्यपि मैले भन्न खोजेको के भने, ठिक छ, दुवैले कद काटी आफ्नो व्यक्तित्व मिलाएका होलान्, तर याद गर्नु होला, कसैको पक्षमा बोल्दा पनि अब मानव चाकडी चुक्लीकै भाषा प्रयोग गर्नुपर्छ भन्ने जरुरी चाहिँ भएन। पुनेजी, मल्होत्रा भनेको इन्डियन हो? मल्होत्राको अब मूल उद्गम स्थान राजस्थान हो मेरो बुझाइमा। उहाँहरू व्यापारको सिलसिलामा नेपाल आउनुभयो। फेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भने, दीपक मल्होत्राको आमा चाहिँ नेपाली हुनुहुन्छ, यस्तो खालको सम्बन्ध छ। भनेपछि मल्होत्रा भन्नुभयो कि मल्होत्रा भन्नुभयो? दीपक मल्होत्राजी भनेको नेपालको ठुलो व्यापारी, अनि त्यसपछि दीपक मल्होत्राको भान्जी, अनि उहाँको दीपक मल्होत्राको आमा चाहिँ नेवारी मूलको हुनुहुन्छ भन्ने मैले कता कता सुनेको छु। खैर, जेसुकै होस्, अब यसमा हामीलाई धेरै टाउको दुखाइ गर्नु छैन। भनेपछि उहाँले दीपक मल्होत्राले प्रियंका कार्कीले जुन कार्य गरेर राख्नु भएको छ, नाइटोबाट जुस पिलाइराख्नु भएको छ होइन, त्यो कार्यलाई चाहिँ उहाँले एकदमै राम्रो भन्नुहुन्छ? त्यो चाहिँ हाई प्रोफाइल सोसाइटीको स्टाटस सिम्बल हो कि, याद गर्नु होला मित्र। फेरि यही काम चाहिँ गरिबले गरेको भए अथवा एउटा सामान्य वर्गको मान्छेले गरेको भए त्यसलाई टिक्की खान दिँदैनथे, मिडियाहरू पुरा घेरा कसेर उसको घरै घेर्न जान्थे। तब उनी परिन् ठुली बडीकी सन्तान अथवा ठुला बडोको उनी बुहारी परिन्, पहिलो सम्बन्ध ब्रेकअप भए पनि, डिभोर्समा टुङ्गिए पनि, मैनालीसँगको सम्बन्ध टुङ्गिए पनि, उनी अहिले उनलाई जोई टिग्रे भनेर भन्नु हुँदैन आयुष्मानलाई, तर उनी पत्नी भक्त रूपमा 24 घन्टा पत्नीको सेवामा हाजिर छन्, 10औँचोटि सावर पार्टी गरिसके। र एक हिसाबले भन्नुपर्दा म के भन्न चाहन्छु भने, अलिकति यसलाई व्यङ्ग्य नसम्झिनुहोस्, ओहो, प्रियंका कार्कीको हुनेवाला सन्तानको सम्मानमा त के कविहरूले गीत अथवा कविता लेख्नुपर्ने हो? ज्योतिषीहरूले कुण्डलीको लागि अहिले तयार हुनुपर्ने हो? त्यो हुनेवाला बच्चाको लागि 31 तोपको सलामी गर्नुपर्ने हो? प्रियंका कार्कीजीले यस्तो एउटा स्ट्याटस लेख्नु भएको छ, त्यो खुब भाइरल भएको छ, मेरो हुनेवाला बेबीको विषयमा राष्ट्रले उत्सव मनाउनु पर्छ रे, उत्सव महोत्सव मनाउने रे, वाह क्या बात,
उता डाक्टर बाबुराम भट्टराईले पनि प्रियङ्काजीको स्टेटस शेयर गर्दै आफ्नो छोरीको सम्मानको निम्ति अब मानुषी एमी भट्टराईको पनि पेट फुलिरहेको छ याद गर्नु होला त्यसकारणले यो इन्टरभ्यू गरिरहँदा पनि प्रियङ्काजीले बेबी जन्माउने सम्भावना छ यो अपलोड गर्दा पनि एकदम भरेभरि हुनुभएको छ र मैले तपाईँलाई यति निवेदन गर्न चाहन्छु कि त्यो हुनेवाला बेबी म फेरि पनि भन्छु कहाँ जन्मिएला जन्म जन्मिन्छ कि किनभने स्विमिङ गरिरहनुहुन्छ जमिनमा जन्मिने हो कि अब उहाँहरू एकदम काममा एक्टिभ हुनुहुन्छ अथवा आकाश मार्ग वायु मार्गमा जन्मिने हो जन्म भयो अद्वितीय बालकको जन्म भयो अथवा बालिकाको जन्म भयो भनेर भोलि भन्नुपर्ने हो कि याद गर्नुहोला सिएनएन बिबिसी इन्टरनेसनल मिडियाहरू आउनुपर्ने हो कि अथवा के हो त उहाँको चाहना पुष्पवृष्टि गर्नुपर्ने र याद गर्नुहोला जो बेबी जन्मिँदैछ झुम्रिया जन्मिला कि चम्रिया चम्रिया जन्मिन्छ कि सिङ्गल जन्मिन्छ त्यो हेर्न बाँकी छ जे होस् नाइटोबाट जुस फिलाइसक्नु भएको छ अब बेबी चाहिँ भुतो न भविष्य ती टाइपको जन्मिएला हुन त राजमहलमा जन्मिने शिशु पनि भविष्यमा पारस हुन सक्छ झुपडीमा जन्मिने पनि सी जिनपिन मदन भण्डारी पुण्य गौतम वा अरू हुन सक्छन् यो कुरा ख्याल राख्नुपर्छ पुण्यजी जसरी अहिले चाहिँ यम शिशुको विषयमा देश एकदम चर्किरहेको छ होइन अब जस्तै विदेशमा अन्य मुलुकहरूमा चाहिँ जब राष्ट्रिय कुरा आउँछ अनि यो देशको नागरिक भनौँ न देशको गहनाहरू कलाकारहरू बोलिरहेको हुन्छ भनेपछि यतापट्टि हाम्रो देशको गहना कलाकारहरू चाहिँ बेबी सहरमै जमिरहेको अवस्था हो रोम जलिरहेछ निरोली बासुरी हटाउनै पर्छ भनेर आन्दोलित हुनुपर्छ बरु कलाकारको रूपमा भर्खर त होइन केही वर्षदेखि उदाइरहेको चाबीजीले यसको विरुद्ध बोलिरहनु भएको छ महानायक राज्य समाजले पनि बोल्नुपर्छ भुवन केसी शिव श्रेष्ठले पनि बोल्नुपर्छ भन्ने मान्यता मैले राखिरहेको छु चाबीजी अब यो भनेको एउटा कलाकारिता प्रियङ्का कार्कीले पनि बोल्नुपर्छ कलाकारिताको क्षेत्र हो होइन यो भनेको झिलिमिली एउटा ठुलो सिल्भर स्क्रिनको संसार हो त्यसमा देखिने व्यक्ति गुमनाम नहोस् भन्नको लागि चाहिँ नि एउटा एक एउटा किसिमको क्रियाकलाप देखाएको हो कि चाबीजी भन्नुहोस् अब त्यो त मलाई के लाग्छ भन्दाखेरि त्यो पनि हुनसक्छ हुन त अब अलिकति क्लियर गरेँ हामीले थुप्रै फिल्ममा काम गरेका छौँ पहिला थ्री लभर्स अनि त्यसपछि तपाईँको भुलभाइ माफ गरेरदेखि लिएर थुप्रै चलचित्रमा हामीहरूले सँगै काम गरेका हौँ र त्यतिखेर त उहाँको अब बिएको कुरा त के लभ पनि परिसकेका छन् आयुमानजीसँग त पछि हो त्यतिखेर चाहिँ भर्खर इन्डस्ट्रीमा उहाँ आउनुभएको थियो र उहाँ हामीले लामो सङ्घर्ष गरेका हौँ काम पनि गरेका हौँ अब मलाई त के लाग्छ भन्दाखेरि यो अनेक चर्चा गरेर टिकिरहनुको त के अर्थ हुन्छ र किनभने टिकिरहनु भनेको के हो भन्दाखेरि कलाकारितामा आफ्नो अभिनय आफ्नो क्यारेक्टर र आफ्नो त्यो उबाट मात्र दर्शकमा टिक्नु चिनिनु आफ्नो कुरा हो र केही समय त्यहाँबाट हराइहाले पनि अब म यस्तो गर्दैछु अथवा म फेरि केही समयपछि फिल्ममा आउँदैछु भनेर तपाईँको जुन कलाकारिता सेक्टरमा भएको कुराहरू मात्रै पब्लिकलाई दिने हो दर्शकहरूलाई दिने हो घरभित्रकै कुरा सुतेको मुतेको जस्तो मतलब मानौँ न त्यो कुराहरू त बाहिर नलिएको भए राम्रो हुन्थ्यो होला मेरो विचारमा किनभने उहाँ नि कार्की म पनि तिलक कार्की उहाँ प्रियङ्का कार्की दिदी नै कस्तो स्वभावको हुनुहुन्थ्यो सुटिङ सेटमा अब उहाँ चाहिँ मलाई लाग्छ सुरुमा ठिकै ठिकै पनि लाग्थ्यो र पछि अलिकति काम गर्दै जाँदा उहाँ अलिकति घमण्ड घमण्ड टाइपको पनि अब त्यही हो माथि मान्छे अलिकति माथि चढ्दै गएपछि अलिकति त्यो हुँदो रहेछ सुरुमा चाहिँ उहाँ एकदमै सोझो हो किनभने उहाँ सिम्पल हुनुहुन्थ्यो हामीसँग माइक्रोमै सुटिङको माइक्रोमा जाने हिँड्ने हो र एक दुईवटा जति हामीले गरेका फिल्महरू फलप पनि भयो र उहाँ पहिला अमेरिकामा उहाँको बुवा मम्मी अमेरिकामा हुनुहुन्थ्यो र उहाँको पहिला एकचोटि उतै पनि डिभोर्स भएको थियो अब त्यो को कसो भन्ने चाहिँ मैले त्यति चिन्दिनँ मैले सुनेको कुरा त्यहाँ पछि तपाईँको बिस्तारै उहाँ अलिकति हाइलाइट हुँदै जानुभयो त्यही जो पनि अलिकति पपुलर भएपछि हाई प्रोफाइलको व्यक्तित्वले मन पराउँछन् अनि उहाँ चाहिँ त्यो उहाँ चपली हाइटको टूको चपली हाइट टूको हिरो हुनुहुन्छ आयुष्मान भन्ने उहाँ हुनुहुन्छ उहाँ एउटा हामीले यो अति भर्खर पनि यो बिचमा लगभग 3 वर्ष अगाडि यो तिम्रो मेरो प्रेम कहानीको एउटा गीत थियो पियारा घुमाइदेऊ पोखरा भन्ने गीतमा आइटम सङ्गमा प्रियङ्काजीलाई बोलाइएको थियो र त्यतिखेर चाहिँ अब अहिले त उहाँ सुपरस्टार सायद मलाई चिन्नु भएन होला पहिला सँगै काम गरे पनि अनि आयुष्मानजी पनि आउनुभएको थियो उहाँले चाहिँ पुछरै छोड्नुहुन्न अहिले जहाँ जाँदा पनि सँगसँगै हो र त्यसपछि पछि चाहिँ उहाँको अलिक घमण्ड धेरै थियो मैले त्यो देखेको अब अलिकति घमण्ड मान्छेहरूलाई नगर्ने टाइपको पनि हो र अहिले आएर तपाईँको अब यो जुन कुरा छ नाइटोबाट जुस खुवाएको भन्ने कुराहरू पनि छ यो त वर्ल्डमै पहिलोचोटि हो कि जस्तो लाग्छ मलाई अब यो नाइटोबाट जुस खुवाएको भन्ने कुरा त मैले अहिलेसम्म थाहा पाएको थिइनँ र अब तपाईँको अहिले के कुरा आयो भन्दाखेरि अब मैले भन्छु
अब एउटा बच्चा जन्मिनु यो धरतीमा कुन ठुलो कुरो भयो हिजो पनि हामीले बाबा आमाले जन्माएकै हुन् कोही पापाहामा जन्मिए कोही काखामा जन्मिए कोही घाँस काट्दै जन्मिए कोही प्लेनमै पनि बच्चा जन्मिएका छन् कोही गाडीमा हिँड्दै गर्दा बच्चा जन्मिएका छन् अब त्यो त जन्मिन्छ त्यो ठुलो कुरो भएन अब तपाईँको राष्ट्रले उत्सव मनाउनु पर्ने रे बच्चा जन्मिएको छ भने त उत्सवको खर्च कसले दिने हो अब कति करोडको उत्सव होइन अब त्यसमा फेरि राष्ट्रले मात्रै सम्झिनु भएछ यो कलाकार सेक्टरका सम्पूर्ण कलाकारहरूले उत्सव मनाउने होला अब ल भनेपछि 1.5 करोड त खर्च होला होइन त्यो कसले दिने हो त्यो भएर म के भन्छु भन्दाखेरि यो धरतीमा मनुष्य नै जन्मिने हो त्यो हिजो पनि जन्मिएका हुन् आज पनि जन्मिन्छन् भोलि पनि जन्मिने छन् अब हिजो हाम्रो बाबुबाजेहरूले पाए मेरै साथीभाइहरूले पनि पाए मैले पनि भोलि बिहा गरेर पाउँछु अब मैले होइन मेरो बुढीले होइन भन्ने कुराहरू यहाँ छ त्यो भएर म के भन्छु भन्दाखेरि यहाँ सत्यदेवी नै निस्किन लागि होइनन् अब सत्यजुगबाट कलियुगमा आएर फेरि शिव नै जन्मिन लागेको होइनन् गणेशै जन्मिन लागेको होइनन् त्यो भएर यो कुरा यति माथि यो तातो भत्लो गर्नुपर्ने स्थिति होला हो जस्तो मलाई लाग्दैन जस्तै अब पुण्यजी के अरे हाम्रो समाजमा हाम्रो देशमा हाम्रो यो देश यही हो दुःखी गरिबको देश हो हाम्रो सहरी या अलिकति सुखी वर्ग भनेको त सहरमा सीमित मात्रै हुने हो बाहेक जति गाउँ छन् तीमा जति महिलाले बच्चा पाउँछन् कतिपय बच्चा पाउने क्रममा मर्छन् महिलाहरू कतिपय बच्चाहरू टाइममा अस्पताल पुग्न नपाएर नि मरेका छन् जन्माउँदा जन्माउँदै बाटोमा जन्मिँदाखेरि होइन यस्तो समाजमा छौँ हामी र यस्तो समाजमा प्रियङ्का कार्कीले चाहिँ नि यो किसिमका एक्टिभिटिज दर्शकलाई देखाउँदाखेरि सामाजिक सञ्जालमा छताछुल्ल पार्दाखेरि ती दुःखी पीडित जसले चाहिँ आफ्नो ज्यान गुमाएका छन् आफ्नो परिवारको ज्यान गुमाएका छन् र ती बच्चा गुमाएका छन् ती आमा बाबुको लागि चाहिँ कस्तो मेसेज जाला चाहिँ हुन त प्रियङ्का कार्कीले मेरो मनको मर्जी हो म जे गरौँ भनेर यसलाई डिफेन्स गर्नुभएको रहेछ म उहाँलाई भन्छु मनको मर्जी त जे पनि हुन सक्ला त्यसो त म तपाईँको तर्कप्रति असहमत हुन सक्छु तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोलतिहरूले भन्नुभएको छ म डेमोक्रेटिक मतलाई नम्सान भ्यालुजलाई मान्छु एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु जब शाह यादवले मुमताजको सम्झनामा ताजमहल बनाए विशाल ताजमहल जहाँबाट अहिले पनि भनिन्छ मुमताजको प्रतीकको रूपमा आँसुहरू तप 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 चुइन्छ अरे त्यहाँ त्यस्तो सिस्टम बनाइएको छ एकजना कवि सायरले लेख्नुभयो हामी गरिबहरूको प्रेमको धजी उडाउनको निम्ति शाहजादाले मुमताजको सम्झनामा ताजमहल बनाए हामीले आफ्नो प्रेमिकाको सम्मानमा आफ्नो पत्नीको सम्मानमा एउटा झुपडी पनि बनाउन सकेन याद गर्नुहोला यो कम्ती मार्मिक पङ्क्ति छैन मलाई कुमार विश्वासको एउटा पङ्क्ति याद हुन्छ भारतको एक प्रखर वक्ता तेज तराव हुनुहुन्छ उहाँले भन्नुभएको थियो अक्सर गरिबीको खिल्ली उडाउनको निम्ति धनीहरूले पार्टीको आयोजना गर्छन् ठुला पार्टीको किनभने त्यो पार्टीमा यति धेरै खाना फ्याँकिन्छ कि भनिन्छ होल भारतमा अहिले जति पनि पार्टीहरूमा खाना फ्याँकिन्छ त्यो लगेर गरिब बस्तीमा दियो भने भारतका प्रायः सबै गरिब बस्तीमा मान्छे अगाउँछन् किनभने उनीहरू भनेको त त्यही सिस्टममा हुर्किएका छन् अम्बानी ग्रुपको प्रमुख मुकेश अम्बानीको छोरीको विवाहको बारे तपाईँलाई थाहा छ नीता अम्बानी सम्भवतः उनको विवाहको लागि खर्च गरिएको 10 अर्ब भारु यानि कि 16 अर्ब नेपाली रुपियाँले कतिवटा गरिब बस्तीको उद्धार हुन्थ्यो तर उनीहरू धनी परे त्यस कारणले गर्दाखेरि हलिउड बलिउड सारा मान्छेहरू जम्मा गरेर त्यसरी पैसा पानी सराव बगाइएको थियो यहाँ तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो यो यस्तो देश हो जहाँ आज पनि बच्चा जन्माउनको लागि एउटी आमालाई स्वस्थ खानेकुरा मिल्दैन प्रोटिनियस खानेकुरा मिलेको छैन एउटी आमा जो गर्भ अवस्थामा बच्चाको स्याहार सुसार नपुगेको हुनाले उनले जन्माउने बेबी कुपोषणको शिकार हुन्छ यस्तो देश जहाँ आज पनि अधिकांश मान्छेहरूलाई नर्सिङ होम नसिबमा छैन त्यस कारणले गर्दाखेरि यस्तो ठाउँमा मानौ उनी त कमलको फुलबाट उत्पन्न भएकी कुनै जातक स्वर्गकी जातक हुन् जस्तो इम्प्रेसन उनले पाइरहेकी छिन् उनको आमाले उनलाई जन्माएको हो र उनी त फुलको कमलको फुलबाट पैदा भएकी जस्तो इम्प्रेसन उनले दिन खोजेकी छिन् यस्तो लाग्छ कि यो दुनियाँमा पहिलोचोटि आमा भन्ने परम सौभाग्य सम्वरण गर्दैछिन् प्रियङ्का कार्की के यो हो याद गर्नुहोला प्राय प्रेग्नेन्सी पिरियडलाई प्राय डेलिभरी केसलाई मान्छेहरूले गोप्य राख्न चाहन्छन् न्युजिल्यान्डको प्राइम मिनिस्टर पदमै हुँदाखेरि बेबीलाई जन्म दिनुभयो तर उहाँले 2 मन्थ लिभ लिनुभएको छ बिदा लिनुभएको छ र कार्यवाहक राष्ट्रपतिको रूपमा कार्यवाहक प्राइम मिनिस्टरको रूपमा त्यहाँ डेपुटी प्राइम मिनिस्टरले भूमिका निर्वाह गरेका छन् 2 मन्थ उनी लगभग गुफा पसे जस्तै गरेकी थिइन् तपाईँलाई थाहा छ हाई प्रोफाइल व्यक्तित्वहरू इभन ऐश्वर्य राय समेत आफ्नो अन्तिम अवस्था जब बच्चा जन्मिने भयो उनी मिडियाबाट सारा दुनियाँबाट धेरै टाढा बसेकी थिइन्
त्यस कारणले गर्दाखेरि अब हुन त भारतको प्रियङ्का चोपडा वा करिना कपुरको पनि यति धेरै चर्चा भएन होला। अब उहाँलाई त दिनदिनै आफ्नो फुलिरहेको पेटको प्रदर्शनी गर्नु छ, त्यसैले गर्दा यस्तो लाग्छ कि उहाँ ठुलै महोत्सवको रफुचक्करमा हुनुहुन्छ, जुन नेपाली सभ्यता र समाजलाई हजम भएन, हालबल्ला क्यान्डीले पनि पचाउन सकेन। पुनेजी के अरे अघि एउटा फोनको कुराहरू हो, विक्रम नामको मान्छेले फोन गरेर यसो भन्यो भन्नुभयो, के धम्की आएको थियो तपाईँलाई? धम्की नभनौ त्यसलाई, अब नरम भाषामा चेतावनी भनौँ। चेतावनी आएको किनभने हामी ठुलाबडा मान्छे हौ, तपाईँले कि त हाम्रो तहमै गर्नुहोस्, होइन भने व्यङ्ग्य नहार्नुहोस्। हुनसक्छ मैले सेन्स अफ ह्युमर अलिकति व्यङ्ग्यको तहमा यो नभनेको भए त धम्की नै दिन सक्थेँ, मैले नरम भाषा प्रयोग नगरेको भए। खैर म के भन्न चाहन्छु भने हुनेवाला बेबी, म चाहन्छु त्यो बेबी एन्जेलिना जोली जस्तो होस् वा प्रियङ्का कार्की जस्तो, करिश्मा मानन्दर जस्तो, अथवा त्यो मेलको रूपमा जन्मियो भने महानायक राजेश माल, शिवश्रेष्ठ भुवन केसी, टम क्रुज, शाहरुख खान जस्तो होस्, अथवा पोलिटिसियनको रूपमा जन्मिन्छ भने जननेता कमरेड मदन भण्डारी, माओक सेतुङ, अब्राहम लिङ्कन वा पुण्य गौतम जस्तो भए पनि हुन्छ। अथवा म यसो भन्न चाहन्छु कि त्यो बेबी भोलि जन्मिनेवाला बच्चा मानव होस्, महामानव हुन्छ भने पनि ठिकै छ, दानव नहोस्। म यो भन्न चाहन्छु, अब ठुला ठुला सिसाका महलमा जन्मिनेहरूको चेतना तपाईँले देखिरहनु भएको छ, बाबा बाबा चिउराको बोट कस्तो हुन्छ भनेर सोध्ने खालको छ, ऐश्वर्यको झ्याङमा पिङ खेल्न जाउँ न भन्छन् उनीहरू, याद गर्नु होला। त्यस कारणले गर्दाखेरि यो हाइब्रिड जेनेरेसनलाई हामीले सभ्यता संस्कार पनि सिकाउनु छ। र प्रियङ्का कार्कीजीको हकमा चाहिँ म के भन्न चाहन्छु भने म त चाहन्छु कि उहाँको बेबी अरू 9 महिना नजन्मियोस्, किनभने 9 महिनासम्म उहाँलाई उत्सव र पार्टीहरू मनाउने सक होला। जस्तै पुनेजी अघिको जुन कुरा, उहाँको जन्मिनेवाला बेबी जुम्लिया जन्मिन्छ कि चम्लिया जन्मिन्छ कि, पेटको आकार प्रकार आयतन सबै हेर्दा त अब जुम्लिया चम्लिया के जन्मिने हो कि जस्तो लाग्छ। अस्ति तपाईँले बोलिसकेपछिको अहिलेको त्यतिखेरको पेटको अवस्था र अहिलेको पेटको अवस्था कस्तो छ पनि चाहिँ, किनभने उहाँले त प्रदर्शन गर्नुभएको छ, तपाईँले त हेरिराख्नु पनि भएको छ। यो उहाँले त अब घन्टा घन्टाको तस्विरलाई अपलोड गरेर विभिन्न माध्यमद्वारा अपडेट गराइरहनु भएको छ, होइन? तर मैले एउटा यो गाइनो सम्बन्धी डक्टरलाई यसो उहाँले भनेको सुने, उहाँले सायद मेरो भिडियो हेर्नुभयो वा फोन गर्नुभएको थियो, तपाईँले भने मिल्छ कि जुम्लिया नै जन्मिन्छ जस्तो लाग्छ, चम्लिया जन्मियो भने पनि 8 आश्चर्य हुँदैन भन्नुहुन्थ्यो, अब उहाँको त्यो खालको सिचुएसन बन्न सक्छ भनेर। पेट पनि प्रियङ्का कार्कीले कपडा माथिबाट देखाएको छैन, होइन, छालै देखाइदिएको छ, होइन, उनीहरूले पेट चाहिँ कपडा माथिबाट पनि देखिन्छ नि, देखिन्छ, तर उहाँको पेट चाहिँ छालै देखाउनु भएको छैन कपडा माथि। म तपाईँलाई एउटा कुरा भन्छु, जुन कुरो लुकाउँदा सौन्दर्यपूर्ण हुन्छ त्यो देखाउँदा कुरूप हुन सक्छ, पोइन्ट टु बी नोटेड। ती कुराहरू जुन कुराहरू जस्तो कि तपाईँ बाथरुम जानुहुन्छ नि, बाथरुममा कोही पनि मान्छे सुन्दर हुन सक्दैन, मेरो ठम्ब्याइ हो, यदि हुन्छ भने त्यहाँ अश्लीलता हुन्छ, त्यहाँ फोहरीपन हुन्छ, बाथरुमको आफ्नै कल्चर हुन्छ, बाथरुम नगइकन कोही मान्छे बाँच्नै सक्दैन, बाथरुम टोयलेट जानुपर्छ, के ती कुराहरू देखाउने योग्य छन्? मैले त्योसँग तुलना गरेको होइन, तपाईँका शरीरले जस्तो एकछिनको लागि हामी र पशुमा के फरक हुन्थ्यो होला, जबकि वेस्टर्न सोसाइटीमा कतिपय मान्छे अहिले पनि न्याकेट हिँड्न रुचाउँछन्, त्यो त एनार्किजम हो नि, हद दर्जाको हो, तर हामी कहाँ त्यो सोसाइटी त्यो कल्चर त छैन। तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ कपडामा जति सुन्दर देखिनु भएको छ नि मित्र, तपाईँ सर्व एकदम एक हिसाबले भन्नुपर्दा सर्वाङ्ग नाङ्गो हुँदा कुरूप देखिनुहुन्छ। मेरो भनाइको मतलब के हो भने प्रेग्नेन्सी पिरियडमा प्रायः मान्छेहरूले चर्चितभन्दा चर्चित सेलिब्रिटीले पनि त्यसलाई के गर्न चाहन्छन् भने अन्डरग्राउन्ड राख्न चाहन्छन्, भूमिगत राख्न चाहन्छन्, तर उहाँ त्यस्तो एक्सेप्सनल पात्र हुनु हो जसले आफ्नो त्यो पिरियड, बरु योभन्दा अगाडि प्रियङ्का कार्कीको डे टु डे अभिव्यक्तिहरू अथवा उहाँका गतिविधिहरू अपडेट हुँदैन्थ्यो, तर उहाँले त अहिले घन्टा घन्टाको अपडेट गराइरहनु भएको छ। पुनेजी जसरी अब चाहिँ उहाँको बच्चा जन्मिन्छ, जन्मिसकेपछि त्यो बच्चा हुर्कँदै जान्छ, हुर्कँदै गइरहेको अवस्थामा अब त्यो बच्चाले अफकोर्स सोसियल मिडिया चलाइहाल्छ, हुर्कँदै जाँदा फेरि आमाको त्यो एउटा अहिलेको प्रियङ्का कार्कीको चर्चितकालाई देखेर के बच्चा बत्ती बच्चा हुर्कँदै जाँदा लजाइदिनु पर्ने अवस्था पनि हो। बडो दूरदर्शी कुरा गर्नुभयो, हुनेवाला बेबीको र मम्मीको र बाबाको सुस्वास्थ्य दीर्घ जीवन दीर्घायुको कामना गर्छु। उहाँको हुनेवाला बेबीको हजुरआमा पनि अर्थ व्यक्तित्व होइन, नेपालको प्रोमिनेन्ट ब्याङ्कर हो, धनपति कुबेर हुनुहुन्छ, 7 पुस्तामा पुग्ने धन छ,
डिभोर्सी भए पनि माफ गर्नु होला मैले पाएको यो उहाँको म्यारिचुअल स्टाटस सिङ्गल भन्ने मैले पढेको छु यद्यपि देशराजको मम्मी हुनुहुन्छ र उहाँ एउटा सिङ्गल ग्रान्ड मम हुनुहुन्छ उहाँ यस अर्थमा उहाँलाई पनि सम्मान गरौँ ग्रान्ड मम किनभने भने बिसाउनु होला फेरि घन्टौँ मेकअप गर्न उहाँ ब्युटी पार्लरमा गएर प्रियङ्का जत्तिकै प्रियङ्कासँगै उहाँले प्रतिस्पर्धा गरिरहनु भएको छ रूप र सौन्दर्यमा यस्तो लाग्छ उहाँहरू बुहारी र सासू होइन दिदी र बहिनी हो जस्तो लाग्छ रविनाज्यू र उहाँ टु पिसमा पनि दुवैजना सासू बुहारी सजिनु भएको थियो उहाँ पनि मोडलिङमा रुचि राख्नुहुन्छ पब्लिसिटीमा पनि आउनुहुन्छ बेला बेलामा म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो तपाईँले जुन प्रश्न राख्नुभयो नि हुनीवाला बेबी मेरो बाबु 3 वर्षको भयो उसलाई यो युट्युबमा आएको फेसबुकमा आएको धेरै कुरा अहिले याद हुन थालिसक्यो गीतहरू 3 इयर्स 4 इयर्स भइसकेपछि बच्चा आजकल बाठो भइहाल्छ अब टाठो बाठो बच्चाले भोलि पुण्य गौतमहरूको भिडियो हेर्दा मम्मीको हेर्दा दुनियाँको प्रतिक्रिया हेर्दा मलाई लाग्छ नजन्मिएको शिशु यति धेरै चर्चित नजन्मिँदै यति धेरै चर्चित कोही भएन यो कुरा एउटा वरदानको रूपमा जाओस् कि जन्मिएपछि पनि उनी चर्चित भइराखुन् यदि जेनेटिक गुण ट्रान्सप्लान्ट भयो भने त अब यस्ता चर्चामा उनी रमाउँछन् किनभने मम्मी जस्तो त्यस्तै बच्चा हुन सक्छन् होइन प्रियङ्का कार्कीको मम्मीको चाहिँ होइन एउटा अहिलेको चाहिँ चर्चितकला अहिले कन्ट्रोभर्सीमा आइरहेको कुरा भोलि त्यो बच्चा चाहिँ जन्मिँदै हुर्काउँदै गइरहेको अवस्था त्यो फोटोहरू त्यो चाहिँ हुन्छ नि अहिले चाहिँ सोसियल मिडिया चलेको त्यो एउटा हुइमहरू त्योदेखि त्यो बच्चा लजाइदिनु पर्ने अवस्था हो सम्भवतः त्यस्तो हुनुपर्ने हो तर जिन ट्रान्सप्लान्ट भएर ठ्याक्कै आमा वा बुवाको गुण सर्यो भने त नलजाउनु पनि सक्छ चलेजी हजुर के भन्नुहुन्छ तपाईँ अब यो जुन प्रियङ्का कार्कीको जुन यो एक्टिभिटिज छ यसलाई के भन्नुहुन्छ अब यसलाई त म अलिकति यो तमसै हो कि जस्तो मान्छु होइन किनभने अब हामी पनि कलाकार हो कलाकार सेक्टरबाटै हेर्दा अब एउटा कलाकार जस्तो मान्छेहरूले त्यस्तो नगरिदिएको भए हुन्थ्यो कहिले पुरै पेट देखाएर अब साइज साइजका पेटका फोटोहरू आएका छन् एउटा नाइके जस्तो मान्छे होइन एउटा कलाकार जस्तो मान्छे एउटा यत्रो अब पब्लिकमा ऊ भएको मान्छे अब यो त्यो चाहिँ कुनै ठुलो कुरो नगरिकन गोप्य राख्नुपर्ने चाहिँ हो जस्तो मलाई लाग्छ किनभने यो त एउटा बेजेती पनि हो कलाकार क्षेत्रको पनि बेजेत जस्तो हो महिलाहरूमाथि पनि एउटा यो अचम्मको कुराहरू हो कति महिलाहरू पीडामा छन् कति बच्चा जन्माउनलाई उहाँ हस्पिटल मिलिरहेको छैन कतिहरूले उहाँ समस्याको कुरो पनि छ त्यहाँनिर त्यो भएको भएर उहाँले यो गर्नु एउटा यो नचाहिने काम गरेको जस्तो मलाई लाग्छ त्यो त्यस्तो लागिरहेको छ सुनेजी के अरे जुन तपाईँलाई अस्ति एउटा फोन आयो नि विक्रमजीको फोन आयो यो भिडियो अवश्य उहाँले हेर्नुहुन्छ होइन के प्रतिक्रिया आउला फेरि फोन आउला कि नआउला आयो भने उहाँलाई के भन्न चाहनुहुन्छ केही भन्न सकिँदैन आई कान्ट से एनिथिङ जे पनि हुनसक्छ तर जे होस् भिडियो जरुर हेर्नुहुन्छ प्रतिक्रिया दिनुहुनेछ हस् सुनेजी तिलकजी यति समय अनि विचारको लागि धन्यवाद हजुर धेरै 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 धन्यवाद